उद्योगको छ गहिरो महिमा अपार, उद्योग नै छ दुनियाँ बिच मुख्य सार। उद्योगवादीहरूकै सुविचारद्वारा संसारमा छ बहदो सुख शक्ति धारा। संसारमा छ बहदो सुख शक्ति धारा। साहित्यकार स्वर्गीय धरणीधर कोइरालाका एक कालजयी पंक्तिहरूसँगै कार्यक्रम प्रतिभाको मञ्चको दोस्रो श्रृङ्खलाको बसाइमा रहनुभएका आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँलाई नमस्कार अनि स्वागत छ। म कार्यक्रम प्रस्तोता अन्तरिक्ष अधिकारीको। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, हाम्रो यो कार्यक्रम विशेष गरी प्रतिभाशाली मनहरूमा समर्पित कार्यक्रम हो। अझ त्यसमाथि पनि हामीले हाम्रो कार्यक्रमका केही श्रृङ्खलाहरू त विद्यालय स्तरका भाइ बहिनीहरू र त्यहाँ अध्यापन गराउन हुने शिक्षक शिक्षिका साथीहरूको प्रतिभालाई स्थान दिने गरी सुरु गरेका हौँ। यहाँहरूलाई थाहा नै छ, हाम्रो कार्यक्रमको पहिलो श्रृङ्खलामा पनि हामीले भक्तपुर स्थित इडेन गार्डन इङ्ग्लिस स्कुलका भाइ बहिनीहरूका प्रतिभालाई समेटेका थियौँ। त आजको हाम्रो दोस्रो श्रृङ्खलामा हामी भूमिका नमादिकन प्रतिभाशाली मनहरूलाई केही प्रतिभाहरू देखाउन चाहन्छौँ। त्यसका लागि आज हामी काठमाडौँ मध्यबानेश्वर स्थित भ्याली भ्यू इङ्ग्लिस स्कुलका शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूका प्रतिभालाई प्रस्तुत गर्नेछौँ। तर कार्यक्रम प्रतिभाको मञ्चको दोस्रो श्रृङ्खलाका प्रतिभाहरू हेर्नु अघि भ्याली भ्यू इङ्ग्लिस स्कुलका अतिरिक्त क्रियाकलाप संयोजक सन्तोष चापागाईका केही भनाइहरू सुन्ने बेला भएको छ। सन्तोष सर के भन्दै हुनुहुन्छ त उहाँको स्कुलको विषयमा, अतिरिक्त क्रियाकलापका विषयमा र अन्य विषयमा र विशेष गरी हाम्रो कार्यक्रम प्रतिभाको मञ्चको विषयमा उहाँ के भन्दै हुनुहुन्छ त। अब लागौँ उहाँको छोटो शुभकामना मन्तव्यतर्फ। धन्यवाद अन्तरिक्षज्यू। गोर्खा टेलिभिजनद्वारा आयोजित यस प्रतिभाको मञ्च कार्यक्रम मार्फत हाम्रो भ्याली भ्यू इङ्ग्लिस स्कुलका विद्यार्थीहरूका विभिन्न प्रतिभाहरू झल्काउने यस प्लेटफर्म प्रदान गर्नुभएकोमा म विद्यालयको अतिरिक्त क्रियाकलाप संयोजक तथा आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। बानेश्वरको मुटुमा अवस्थित भ्याली भ्यू इङ्ग्लिस स्कुलको गौरवशाली इतिहास रहेको छ। विक्रम सम्वत 2071 सालमा एसएलसी परीक्षामा सर्वोच्च अङ्क ल्याउन सफल, त्यसै गरी 2075 सालमा काठमाडौँ महानगरपालिकाको उत्कृष्ट विद्यालय घोषित तथा 2076 सालमा संस्थागत विद्यालय अन्तर्गत देशभरिका उत्कृष्ट तेस्रो विद्यालय घोषित विद्यालय हो भ्याली भ्यू इङ्ग्लिस स्कुल। प्रोफेसनल एजुकेटर लिमिटेडद्वारा सञ्चालित यस विद्यालयमा हाल प्ले ग्रुपदेखि कक्षा 10 सम्म 1100 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेका छन् भने यहाँ 100 जना भन्दा बढी शिक्षक शिक्षिका तथा कर्मचारी मित्रहरू कार्यरत हुनुहुन्छ। हाल यस विद्यालयको प्रधानाध्यापक श्री सुभाष चन्द्र भण्डारीजी हुनुहुन्छ। विगत 15 वर्षदेखि विद्यालयमा अध्यापन गराउँदै आउनुभएका र प्रशासक क्षेत्रमा पनि कार्य गर्दै आउनुभएका उहाँ देशको एक प्रख्यात कवि तथा साहित्यकार पनि हुनुहुन्छ। यस विद्यालयले पढाइको साथसाथै अतिरिक्त क्रियाकलापलाई पनि धेरै नै जोड दिँदै आएको छ। विगतको वर्षको लकडाउन र हालसालको लकडाउनमा पनि यस विद्यालयले अनलाइन मार्फत विभिन्न अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। हालै भानु जयन्तीको अवसरमा यस विद्यालयले कक्षा नर्सरीदेखि 9 कक्षासम्मका विद्यार्थीहरू बीच नेपाली कविता लेखन तथा वाचन प्रतियोगिताको आयोजना गरेको थियो भने हालै यस विद्यालयले विद्यालयको लिटरेचर क्लबको आयोजनामा कक्षा 1 देखि 9 सम्मका विद्यार्थीहरू बीच स्टोरी टेलिङ च्यालेन्ज सिजन 1 भनेर कम्पिटिसनको आयोजना गरेको छ। ती कम्पिटिसनहरूमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई यस विद्यालयले पुरस्कृत पनि गर्ने गरेको छ। साथै यी अतिरिक्त क्रियाकलापहरूबाट नै यस विद्यालयका विद्यार्थीहरूले विभिन्न राष्ट्रिय तथा विभिन्न उपत्यकाव्यापी प्रतियोगिताहरूमा यस विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाउँदै आएका छन्। त्यसको केही प्रसङ्ग म यहाँ जोड्न चाहन्छु। हालसालै लागु पदार्थ दुर्व्यसनी दिवसको उपलक्ष्यमा आयोजना गरिएको कविता वाचन प्रतियोगितामा यस विद्यालय की कक्षा 7 की छात्रा प्रतिष्ठा पौडेलले प्रथम स्थान हासिल गरेकी थिइन् भने कक्षा 7 कै छात्र परार्थ पराजुलीले तृतीय स्थान हासिल गरेका थिए। त्यसै गरी 16औं ज्येष्ठ नागरिक सम्मान दिवसको उपलक्ष्यमा समाज कल्याण परिषद तथा एनप्याप्सनले आयोजना गरेको उपत्यकाव्यापी कविता प्रतियोगितामा यस विद्यालयकी कक्षा 9 की छात्रा समृद्धि पोखरेलले पनि प्रथम स्थान हासिल गरेकी थिइन्।
त्यसैगरी नेपाल सरकार गृह मन्त्रालयले लागु पदार्थ ओसार प्रसार विरुद्ध आयोजना गरेको विद्यालय स्तरीय कविता वाचन प्रतियोगिता कविता लेखन तथा वाचन प्रतियोगितामा कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरू सहभागी रहेका थिए। उक्त प्रतियोगितामा यस विद्यालयका कक्षा 10 का छात्र राघव नेउपानेले 165 जना विद्यार्थीहरूलाई पछि पार्दै प्रथम स्थान हासिल गरेका थिए। यसरी यस विद्यालयका विद्यार्थीहरूले विभिन्न विद्यालय स्तरीय प्रतियोगिताहरूमा आफ्नो प्रतिभाहरू देखाउँदै आइरहेका छन्। यसरी यस विद्यालयले आफ्ना विद्यार्थीहरूमा रहेका प्रतिभा झल्काउनको लागि विभिन्न विषयका ज्ञानहरू दिँदै आएको छ, जस अन्तर्गत यस विद्यालयले साप्ताहिक रूपमा डान्स क्लास, सिङ्गिङ क्लास, ताइक्वान्डो क्लास, आर्ट क्लास सञ्चालन गर्दै आइरहेको छ भने यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई विभिन्न बाहिरी ज्ञानको रूपमा चाइनिज भाषा तथा आफ्नै देशको संस्कृत भाषाको पनि ज्ञान दिँदै आइरहेको छ, जुन यस विद्यालयमा नियमित रूपमा आयोजना हुने गर्दछ। यसरी मलाई यस हाम्रो विद्यालयको बारेमा र हाम्रा विद्यार्थीहरूका बारेमा र विद्यालयले आयोजना गरेका अतिरिक्त क्रियाकलापहरूको बारेमा केही बोल्ने मौका दिनुभएकोमा म फेरि पनि कार्यक्रम सञ्चालक अन्तरिक्ष अधिकारीज्यू तथा गोर्खा टेलिभिजन परिवारप्रति मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, भ्याली भ्यू इङ्ग्लिस स्कुलका इसिए कोअर्डिनेटर सन्तोष चापागाईका यी उद्गारहरूसँगै अब लागौँ त्यहाँका नेपाली विषयका शिक्षक योगेन्द्र पौडेलका कवितातर्फ। सर्वप्रथम हार्दिक आभार गोर्खा टेलिभिजनलाई विद्यालय विशेष कार्यक्रममा हामीलाई अवसर दिनुभएकोमा पुनः नमन अर्पण गर्दछु। म भ्याली भ्यू इङ्ग्लिस स्कुलको नेपाली विषयको शिक्षक। आज म यस कार्यक्रम अन्तर्गत आफ्नो एउटा कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ मातृगाथा र यो मन्दाक्रान्ता छन्दमा रचना गरिएको छ। म कविता यसरी वाचन गर्न लागिरहेको छु। मेरा अगला हिम शिखरही सिर्जना का मुहाना डाँडा पाखा रनबन सबै प्रेमका हुन् निशाना नाच्दै खेल्दै समथर गरा फाटमा फुल्न पाऊँ प्यारो माटो हरपल छुँदै गर्वको गीत गाऊँ ट्यामको झ्याली डमरु तबला बाँसुरी वाद्य हाम्रा ख्याली सेलो भजन सगिनी मारुनी गान राम्रा छाती भित्रै रसमय कला साँच्नलाई म पाऊँ माला गाँच्दै मुलुक भरको दिव्य संस्कार गाऊँ शेर्पा राई मगर ठकुरी राउटे राजवंशी रक्षा गर्छन् सतत धरणी भक्तिले नित्य तम्सी हाम्रो आस्था पशुपति पुगी बुद्धको ज्ञान पाऊँ गुम्बा गिर्जा घरसँग बसी धर्म इस्लाम गाऊँ सारा पुर्खा जब जब जुटे एकतामा रमाए बैरी देख्दा निडर मनले साधमा जमाए
आत्माबाटै अगम छविको वीरता पुज्न पाऊँ रच्दै नौलो सुललित कथा राष्ट्रको सान गाऊँ यो धरती हो सुपूजित सदा देवको प्राच्य ग्राम विश्वात्माको कुशल रचना सृष्टिको श्रेष्ठ धाम होलान् बाधा अगणित यहाँ कर्मले मेट्न पाऊँ होलान् बाधा अगणित यहाँ कर्मले मेट्न पाऊँ भाका हाली अटुट महिमा मातृगाथा मगाऊँ भाका हाली अटुट महिमा मातृगाथा मगाऊँ। हार्दिक नमन आभार पुनश्च गोर्खा टेलिभिजनप्रति शुभेच्छा प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, युवा साहित्यकार एवं भ्याली भ्यू इङ्ग्लिस स्कुलका नेपाली विषयका शिक्षक योगेन्द्र पौडेलको यो मन्दाक्रान्त छन्दको मिठो कवितासँगै अब बेला भएको छ एउटा इङ्ग्लिस स्पिचको, जसमा त्यहाँका शिक्षक साथी एल्भिन निरज छेत्री आफ्नो मनोभावना यसरी व्यक्त गर्दै हुनुहुन्छ। Thank you, Antarikju, and thank you to Gorkha TV. As we know that all parents, they have the dream for their children, and they wanted to see their children coming in the platform where they flourish and chase their dream. So, this is me, Alvin Neeraj Chetri, primary level English teacher, Valley View English School. Today, I'm speaking about our school, how we are doing during this pandemic, how we are helping our children with different activities. You already heard from our Santosh sir. Now, I being teacher, what I notice about my students that I really want to share with you. Our students, they are full of talents. They are really good with their ability. They are capable of doing something. The only thing they need platform. So Valley View is the place where they can come and chase their dream. We know we are today as a student here. Not only teacher, I myself, I call a student because I learn from student too. This is the best part of education. And not only that, we always believe that each and every child, they are special and they have a special talent within themselves. So, what we really want, our students to be in the platform where they can see tomorrow. And our parents are so much concerned towards their studies, towards their talents and all. And they always communicate to the school, and they are so privileged to see their children performing in different activities through different platform. And this is the one platform we got from Gorkha TV. So I'm very much thankful to this channel, Gorkha TV. I pray to God that you go beyond this and you have lots of opportunities to create more platforms for the students, those who really want to share their. So I believe that we all have a talents given by God. So only need platform where we can come and show our talents. Thank you, Gorkha TV, once again. And I pray that you'll be doing and bringing platforms great for the students. Thank you. आदरणीय दर्शकवृन्द, एल्भिन सरको यो उत्साहप्रद अङ्ग्रेजी स्पिचसँगै अब बेला भएको छ भ्याली भ्यू इङ्ग्लिस स्कुलका भाइ बहिनीहरूको प्रतिभालाई हेर्ने। त अब विलम्ब नगरिकन हामी लागौँ भ्याली भ्यू इङ्ग्लिस स्कुलका भाइ बहिनीहरूको प्रतिभा हेर्नतर्फ। नमो नमः, अहम विनम्र पौडेल अथ मङ्गलाचरणम आरभते। ओम लम्बोदर नमस्तुभ्यं
सततं मोदकप्रिय निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा धनधान्यपति धन्यो धनदो धरणीधर ध्यान एक प्रकटो ध्येयो ध्यानं ध्यानपरायण अभ्यसेत् परमोत्साहो विद्यां सर्वार्थसाधितं विद्यानेत्रविहितानाम् अन्धकारमयं जगत् विनायकं गुरुं भानुं ब्रह्म विष्णुमहेश्वरान् सरस्वतीं परं यादौ सर्वकार्यर्थसिद्धये ॐ शान्ति शान्ति शान्ति। म भ्याली भ्यू इंग्लिश स्कुलको कक्षा 7 मा अध्ययनरत छात्र परार्थ पराजुली नेपाल अर्बुद रोग निवारण संस्थाद्वारा विश्व धूम्रपान रहित दिवसको उपलक्ष्यमा आयोजना गरिएको राष्ट्रव्यापी अन्तर्विद्यालय कविता प्रतियोगितामा गद्यलयमा रचना गरिएको मेरो तृतीय स्थान हासिल गर्न सफल कविता वाचन गर्न उपस्थित भएको छु। मेरो कविताको शीर्षक रहेको छ सुर्तीजन्य पदार्थ त्याग्न प्रतिबद्धता गरौं। म दशा बनेर आइरहे तिमी नशा सम्झेर पिरह्यौ। म राहु भएर मडारिरहे तिमी मंगल भनेर रमाइरह्यौ। त्यसैले त आज ख्वाङ ख्वाङ खोक्ने तिम्रा खोकीहरूमा आनन्दको अनुभूत गरिरहेछु। फतक्क गलेका फोक्साहरूमा आफ्नो प्रभुत्व देखेर हरेक पल हर्षित भइरहेछु। आफूलाई अभिमानको आकाश ठानेर सर्क्याइरह्यो मलाई। चोक र चौतारीहरूमा क्याफे र क्याबिनहरूमा घर घरमा बाटा बाटामा अह छोएन तिमीलाई मम अंकित क्षतिग्रस्त चित्रले चेतनाले जागरणले। आज तिमी सुसुप्त छौ म जागृत छु तिम्रा शरीरभरि दम बनेर टिभी बनेर क्यान्सर बनेर प्रत्येक 6 सेकेन्डमा तिमी एकलाई निलिरहेछु म निकोटिन बनेर। हेर त मैले तिमीलाई प्रतिष्ठित जिन्दगीबाट टाढा राखेको छु। तिम्रा आफन्तबाट अपहेलित बनाएको छु। तिम्रो सम्पत्तिको समाप्तिमा लागेको छु। साँच्चै भनौं जीवनदेखि मृत्युसम्म तिम्रो भौतिक देहलाई कायम राख्ने अविचलित संयन्त्र तिम्रो मुटुमा मैले निर्धक्क राज गरेको छु। आज तिमी विवश छौ लाचार र विक्षिप्त छौ रोगी र जीर्ण छौ। मृत्युको पर्खाइमा बुङ्ग लडिरहेको तिम्रो शुष्क शरीर देखेर मैले मेरो विजयोत्सव मनाइरहेको छु। मृत्यु बनेर मडारिरहने मलाई तिमी आफन्त नठान। तिमीले त यो संसार सिंगार्नु छ सिर्जनाका फूलले ढकमक्क बनाउनु छ। मबाट हुने वातावरणको विनाशलाई बचाउनु छ। सम्भावित दुर्घटनाको अकल्पनीय परिदृश्यलाई नामेट पार्नु छ। तिमी आफू पनि फुल्नु छ अरूलाई पनि फुलाउनु छ। त्यसैले अति भयो संकल्प गर एउटा भीष्म प्रतिज्ञा गर। सुर्तीजन्य पदार्थ बनेर आउने मेरो विकराल रूपलाई अस्वीकार गर्न वर्जित गर्न तिरस्कार गर्न। धन्यवाद। सर्वप्रथम सबैमा नमस्कार। म प्रतिष्ठा पौडेल भ्याली भ्यू इंग्लिश स्कुल की कक्षा 7 की छात्रा। नेपाल अर्बुद निवारण संस्थाद्वारा आयोजित अनलाइन कविता वाचन प्रतियोगितामा प्रथम भएकी छु र त्यही कविता आज हजुरहरूको सामु वाचन गर्न उपस्थित भएकी छु। मेरो कविताको शीर्षक रहेको छ सुर्तीजन्य पदार्थ त्याग्न प्रतिबद्धता गरौं।
पढियो शिक्षा लियो दीक्षा ज्ञानले खारियो सेवन गरी चुरोट खैनी त्यो ज्ञान मारियो मन यो सिल्ली चुरोट खिल्ली देखेर लोभिन्छ मृत्युको साँचो सुर्तीका सर्का फोक्सोमा झोसिन्छ लागेको बानी तनन तानी मुटुमा खसाल्छौँ धुवाको सर्को तानेर लड्को फोक्सोमा बसाल्छौँ रम्दछ मन सकिन्छ धन रोगको भकारी बस्दछौँ खोकी त्यो रोग बोकी मजाले डकारी नसालु कुरा नखानु भन्छौँ लाग्दछ शरम कुल त तोड्न सकिन्न छोड्न खाँदैछौ हरदम उमेर हुँदै रोगले छुन्छ शरीर ढल्दछ क्यान्सर टिभी लागेर ज्यान बेलैमा गल्दछ चेतना हुँदा अर्तीका कुरा नगर्नु भन्दछौँ सुर्तीका दास जिउँदो लास मानिस बन्दछौँ छोडेको आजै बाचार कसम गर्दछौँ मुखमा लागेको बानी सकिन्न छोड्न फस्दछौँ दुःखमा वर्षमा हामी दिवस पनि मान्दछौँ एउटा सकेनौँ छोड्न मुखमा जोड्न चुरोटका ठुटा खाएर सुर्ती देखाई फुर्ती सानले हिँड्दछौँ देहमा घाउ क्यान्सर राहु न हामी चिन्दछौँ पाइन्न चोला सम्झनु होला अमूल्य जिन्दगी मृत्युका अघि जिन्दगीलाई नराखौँ बन्धकी प्रतिज्ञा गरौँ अगाडि सरौँ यो मन सम्हाली चुरोट खैनी वर्जित गरौँ संस्कार बसाली चुरोट खैनी वर्जित गरौँ संस्कार बसाली धन्यवाद सबैमा न्यानो अभिवादन म मृणाली गेवाली भ्याली भ्यू इङ्ग्लिस स्कुलमा कक्षा 2 मा अध्ययनरत छु आज म हजुरहरूको सामु मैराम्री हुन के गरौँ भन्देऊ र लहनाले जुरायो कि बोलको मिश्रित गीतमा नृत्य प्रस्तुत गर्न गइरहेकी छु
topic Nature's Music by Leonard Hedrick. Here I begin. I love nature's music and summertime songs in the forest. Her great singers gather in thrones. The wind plays the harp, the birds take the tune. The peace part is sung by the man in the moon. Each one does their part to the very last lesson, and even our radio doesn't sound any better. Thank you and have a nice day to you all. Stay home, stay safe. यहाँहरू सबैमा मेरो नमस्कार। म अग्रिमा चटोत भ्याली भ्यू इंग्लिश स्कूल मध्य बानेश्वरबाट कक्षा 1 की छात्रा आज छोटो र मिठो कविता वाचन गर्न उपस्थित भएकी छु र मेरो कविताको शीर्षक छ आमा। आमा मेरो मनको रानी, आमा ममता की खानी। कति प्यारो छ यी शब्द आमा, चित्त नदुखोस् तिम्रो जानी नजानी। आमा सृष्टिकै सुन्दर रचना, हरेक परिवारको अनमोल गहना। कति गहिरो छ आमाको माया, न्यानो तिम्रो काख सदैव हाम्रो चाहना। आमा तिमी मेरी धरती की उपमा, आमा तिम्रो माया आकाशको रूपमा। कति निस्वार्थ छ आमाको तपस्या, शीतल छहारी हौ तिमी मेरो कडा धूपमा। आमा हरेक दुःखको निदान, आमा अध्यारो चिर्ने उज्यालो बिहान। कति महान छ आमाको महिमा, तिम्रो कोमल काख बनोस् मेरो सिरान, तिम्रो कोमल काख बनोस् मेरो सिरान। धन्यवाद। Warm greetings to everybody. It's me, Sanju Subedi, student of Valley View English School, is going to deliver a short speech on the topic good health. Good health. We all have heard the proverb, health is wealth. Yes, good health is like a treasure in human life. A person can survive without excess money, but cannot survive without good health. If a person is unhealthy, he will not be able to enjoy life to the fullest. Good health is necessary for a person to live a happy life. We can see many people around us who are happy even if they don't have a lot of money. Likewise, we can also see many people who remain sad even if they are rich financially. We all must follow a healthy lifestyle to achieve good health. Eating fresh fruits and vegetables, exercising regularly, avoiding junk food, etc. are some of the steps through which we can achieve good health. Good health is like a blessing and we must not take it for granted. We must always spend some time for our health and fitness. People run behind money and ignore their health. But we must remember that we can earn money if lost, but bringing back the lost good health is very difficult. Lastly, it is rightly said that health is the real wealth and not pieces of gold and silver. Thank you. Stay home, stay safe. सबैमा नमस्कार। मेरो नाम उत्सव नेपाल हो। म भ्याली भ्यू इंग्लिश स्कुलमा कक्षा 2 मा अध्ययनरत छु। आज म तपाईहरुको सामु यो गाउँको ठिट्टोमा बोलको गीत गाउन गइरहेको छु। यो गाउँको
गाउँको हिटोमा यो गाउँको हिटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम आउँदै जाँदै गर्नु है सबलाई राम राम पिर बेथा बोकी हिँड्ने कति साथी भेट्छु ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु ओ पिर बेथा बोकी हिँड्ने कति साथी भेट्छु ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु वन पाखा एकान्तमा उभिएको घर जिन्दगीको उकालोमा सबलाई चाहिन्छ घर यो गाउँको हिटोमा यो गाउँको हिटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम आउँदै जाँदै गर्नु है सबलाई राम राम मनको भारी गरुङ्गो छ सँगै उचालौँ मनभित्र मायाको एउटा बस्ती बसलौँ ओ मनको भारी गरुङ्गो छ सँगै उचालौँ मनभित्र मायाको एउटा बस्ती बसलौँ साँझ पाखा डाँडा पारी दियो बले जस्तै जिन्दगीको अँधेरीमा आए लड्दै पड्दै यो गाउँको हिटोमा यो गाउँको हिटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम आउँदै जाँदै गर्नु है सबलाई राम राम आउँदै जाँदै गर्नु है सबलाई राम राम धन्यवाद म वन्दना जोशी भ्याली भ्यू इङ्ग्लिस स्कुलमा कक्षा 2 मा अध्ययनरत छात्रा हुँ आज म मेरो देश नेपाल शीर्षकमा बोल्न गइरहेकी छु मेरो देश नेपाल विधाताले विश्वभरिकै प्राकृतिक सौन्दर्यलाई जम्मा पारेर खान आएको मुलुक हो मेरो देश नेपाल संसारभर रहेका देशहरूमध्ये मेरो देश नेपाल एसियामा पर्ने सानो तर आफैमा एउटा विशाल राष्ट्र हो यो दुई ठुला देश भारत र चीनको बीचमा रहेको मुलुक हो नेपाल हिमाल पहाड र तराईको विविधताले भरिएको विश्वकै सुन्दर देश हो पूर्वमा मेची पश्चिममा काली र उत्तरमा हिमालयको पर्खा लगाएर प्रकृति नै मेरो देशको रक्षा गरिरहेको छ मेरो देशको 4 किल्लाभित्र प्रकृति रमाउँदै नाचेकी छिन्
चन्द्र सूर्य अङ्कित त्रिकोणका झन्डा लाली गुराँस अनि नौरङ्गी डाँफेले मेरो देशको शोभा झनै बढाएको छ। आकारमा सानो भए पनि नेपालमा धेरै जात जाति धर्म संस्कृतिका मानिस बस्ने गर्दछन्। यहाँ दसैँ तिहार ईद लोसार होली जस्ता धेरै चाडहरू धुमधामले मनाउने गरिन्छ। मेरो देशमा फेवा रारा जस्ता तालहरू र कोशी कर्णाली गण्डकी जस्ता ठुला नदीहरू पनि छन्। मेरो देश सगरमाथाको देश गौतम बुद्धको देश भनेर पनि प्रख्यात रहेको छ। नेपाल पदयात्रा र पर्यटनका लागि पनि चर्चित रहेको छ। यस सुन्दर शान्त विशाल मेरो देशको मलाई सधैँ माया लाग्दछ र म नेपाली हुन पाएकोमा गर्व गर्दछु। धन्यवाद। स्वस्थ अनि सुरक्षित रहनुहोस्। Namaste. I am Avya Gorkhali from Milanchok, Midbaneshwar. I study in class 4 in Valley View English School, which is situated in Midbaneshwar, Kathmandu. I would like to thank my school's management for giving me this wonderful opportunity. Today, I would like to tell a story about a boy who could not control his temper. There was once a young boy who had problems controlling his temper. So, when he became angry, he would just say anything that came to his mind and hurt people. So, one day, his father gave him a bag of nails and a hammer and said, "Every time you get angry, hammer one nail into the fence in our backyard." In the first few days, the boy hammered so many nails that he emptied half of the bag of nails. Over the days and weeks, the number of nails he hammered reduced, and gradually his temper was much in control. The boy discovered that it was easier to hold his temper than to drive those nails into the fence. Then came a day when he did not lose his temper at all. He went to his father to tell him about it. Then his father asked him to take one nail each day out when he manages not to lose his temper. Finally, on the day the boy was removing the last nail, then his father held his hand and took him to the fence and said, "You have done well, son, but do you see the holes in the fence? The fence is never going to be the same again, even after repainting it. Likewise, when you say mean things to other people in anger, you will leave a scar in the person's mind. Like when you put a knife in a man and draw it out, it will not matter how many times you say 'I am sorry,' the wound is still there." At last, I would like to say the moral of this story is, anger is a dangerous weapon like a knife. When you put a knife in a man and draw it out, the wound heals but the scar remains. A verbal wound is as bad as a physical one. So, you should never lose your anger and say mean things to others. A person who can control their temper. My name is Saman Basnet. I study in grade 6, Valley View English School, Midbaneshwar, Kathmandu. Namaste, I'm Arnav Singh from class 4A from Valley View English School. I'm here to deliver a short speech on the topic COVID-19. From the TV to the dinner table, we are hearing a lot of conversation about something called coronavirus or SARS-CoV-19. Today, all of us are home from school because of it. But what do these strange sounding words mean? Coronavirus is a new germ around us that is making some people sick
with an illness called COVID-19. People who get sick may have cough, cold, fever, sore throat, or feel like they have a hard time breathing. We should always keep in our mind that nobody is safe till everybody is safe. So to be safe, we should know about 5 big things. Wash your hands, no in-person play dates, mask up yourself, cover your cough and sneeze, be a good helper. I know it's difficult to imagine ourselves being caged in our own home, but right now it's the need of the hour. Though we cannot visit our friends, yet we can talk to them on the phone or over video chat and can share our excitements. There is something called as break the chain. What is this really about? It's preventing the transmission of virus by maintaining social distancing, avoiding crowds and gathering, and not acting as a super spreader. We can defeat coronavirus by masking ourselves, by wearing masks properly, covering our nose and mouth will certainly protect us by preventing the spread of the germs to others. In this pandemic situation, our doctors, health workers, researchers throughout the world are letting no stones unturned and are working day and night to save the mankind. Our parents, elders, guardians, teachers too in their own way are putting their efforts to bridge up the wall of education through online classes. We kids in this difficult time can also keep them hands by helping ourselves by maintaining good habits. By eating healthy diet, we can boost up our immunity and get rid of comorbidities. Recently, we have faced a great loss in the second wave of COVID-19. It has not only broken our health system, but has also exposed our broken health system. Let us not get harassed with it. In fact, let us boost up our morale and be prepared for the next wave to come. Scientists have come up with vaccines to cope up with the burning situation. So, let us wait patiently for our turn to come and get vaccinated, as this is the only way to get herd immunity. It is said that we cannot control everything, but we can control what we do. If we all work together as a team, we can help keep ourselves, friends, and family healthy. Together we can and we will defeat the waves of COVID-19 and rise up once again in this beautiful world. Thank you and have a nice day ahead. नमस्कार, म कक्षा 6 की छात्रा प्रज्ञा कार्की। यस कार्यक्रममा भाग लिन पाउँदा म अत्यन्तै खुसी भएकी छु। धन्यवाद।
कविता शीर्षक सक्छु म पनि नभन सानो छ भने ठुली भई म पनि यति गर्न आफैले सक्छु म पनि आफै परिन्जनी कसै पारि सुर्खने लुगा लान आफैले सक्छु म पनि हेर हेरी कमिला फुल्न बोकी ठुठुला हिट बोक्न आफैले सक्छु म पनि बचरा र बचरी उडे आफै फरफरै उकुल जान आफैले सक्छु म पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, काठमाडौँ मध्य बानेश्वरमा रहेको भ्याली भ्यू इङ्ग्लिस स्कुलका भाइ बहिनीहरूको प्रतिभा यहाँहरूलाई कस्तो लाग्यो त?